हेलो दर्शकबिन, आज यो हाम्रो बारीको मकै खाने बेला भएर छ। आज हामी काट्न जाँदैछौँ। कस्तो छ यो कलंकी माथि स्वेटरको आज यो बारीको मकै हामीले खेती गरेको थियो। यहाँ यो लट्टे साग आउनुस् खानु भए जो मकै काट्न। मकै पाकेको रहेछ। आज असारको कति गते 11 गते हाम्रो बारीको मकै गत डर लाग्छ है। यस्तै हो, खेती किसान गर्नुपर्छ। सधैँ बसेर नि हुँदैन। आफ्नो बल र उमेर हुँदासम्म नि यो खुर्सानी हुँदासम्म हामी आफ्नो आफूले रोपेको उत्पादनहरू खानुपर्छ। हामी यो लट्टे साग होइन, अरू यो अरूको बारीका अरू के गर्नु। हाम्रो यो खै बेला भएन जस्तो लाग्यो तपाईँ। ल जा हेर बेला भएछ। ओके भाइ, खानु भएर छ। यो बेला भएको छैन है। तिन बेला बसेर छिप्पे छैन कि पखन त्यतिको हुन छिप्पे छैन कि दुईटा घोगा हालेको छ है। उ बेला बसेन कि त्यत्तिकै भन्नुहोस् नि त। यो मकै खाने बेला बाहिर भनेर मेरो बुढोलाई थाहा छैन। मेरो बुढो धेरै तपाईँहरूले भन्नुहोस् ल। यो मकै खाने बेला बाहिर अब यो कलंकी स्वेटर को हाम्रो खेती हो। यो हाम्रो भन्छ 5 टाइम जब एक्स्ट्रा टाइममा गरेको जब हो यो। फेरि डर लाग्छ। बाग्लो भएर पनि त्यो दुध ल्याउँछ नि, त्यो दिदीलाई दिनु पाए हुन्थ्यो है। घाँस बिचरा खान्थ्यो होला गाईले। त्यो दिदीले गाई पालेको छैन। त्यसलाई भेट्यो भने दिनु हुन्थ्यो नि। अरू छैन, अरू काट नि त। त्यो दिदीलाई आयो भने दिनुहुन्छ। भोलि राखिदियो त्यो गाईलाई बिचरा यार भोकै हुन्छ। त्यो फाल्नुभन्दा त्यो गाईले खान्छ नि। तपाईँको नि हेर्नु त यहाँ धेरै छ यहाँ मकैहरू। बुढी पनि यस्तो
अग्लो अग्लो भाइ मकै अग्लो अग्लो छ मकै तर कस्तो छ के मोल नभएर होला सानो सानो हो छ हो होइन बाक्लो भएर अरे बाक्लो भइरह्यो कि मोल नभएर कुनै मोल पनि हाले है त्यत्रो मलले किनेर ल्याएर हामीले गर्नु हाम्रो पेला नगएको त नकाट है कलिलो कलिलो हुन्न सरी के हेर्नु यस्तै हो साथीभाइहरू हामी पनि गाउँमै हुर्किएर गाउँमै खेलेर खाएर बसेको हो खेती किसान नगरिकन के अरे पुग्दैन भन्थ्यो साँच्चै यो खेती किसान हाम्रो यहाँ धेरै कहिले काउली पनि हामीले धेरै फलायो 15-20 वटा जति काउली फलेको थियो त्यसपछि काउलीको सिजन सकिँदा हामीले काउली पछि साग लगाए त्यसपछि मकै फर्सीको मुन्टाहरू धेरै फलेको थियो फर्सीहरू अहिले यस्तो छ है फर्सी त छैन अहिले त कति भयो काउली के गरेको तिमीले काँचो मकै खाएको त दुधीले पोस लाग्छ रे ल अब कता त्यति फाले त त्यति दियो कस्तो खाएको है मनपर्छ कच्चो मनपर्छ नखाने अहिले के नजुर यस्तै हो यी हाम्रो जिन्दगी ओ यो त कत्रो बार छ बेला भएन अब नकाट अलि पख त्यो केमा लाने त्यो के अर्थ त्यहाँ लाने त्यो भोलि गाईलाई लगिदियो यसरी नराख त्यहाँ मान्छेले यस्तै कलिलो कलिलो किनेर खान्छ अब हामी फर्किँदैछौँ के यस्तो डर लाग्छ म यस्तो बाटो हिँडेर यस्तो सर्भर आउँछ कि जस्तो डर लाग्छ